नमस्कार मेरो फेसबुकमा जोडिनु हुने सम्पूर्ण मेरा प्यारो साथीहरू, आज पनि आइसकेको छु। रातको 8 बजेको छ। यो समय सायद धेरै साथीलाई थाहा छ, धेरैले मलाई मेसेज गरिसक्नुभयो आज किन ढिलो भयो भनेर है। अब आज ढिलो भन्दा पनि अलिकति समय लगाएर अलिक केही क्वेसनहरू प्रिपेयर गरेर आउँ भनेर पनि हो र धेरै आज प्रश्नहरू तपाईँहरूको बिचमा रहन्छ र आजको प्रश्नसँग तपाईँहरू पनि केन्द्रित रहनुहुनेछ आशा गरौँ। र केही साथीहरू आइसक्नु भएको छ र प्रत्यक्ष लाइभमा जोडिन चाहने, प्रत्यक्ष रूपमा कमेन्ट गर्न चाहने र प्रत्यक्ष प्रश्न उत्तरमा जोडिन चाहने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यो अबको बाँकी समय तपाईँहरूसँग म रहनेछु। कृपया तपाईँले आजको नियमलाई चाहिँ सबभन्दा पहिले मानिदिनु होला। नियम सुन्नुहोला। सहभागिता जनाउनुभन्दा पहिले केही समय हामी अलिकति तपाईँहरूको विवादित कुराहरू बढी आएको हुनाले आज अलिकति यी विकल्पहरू राखौँ भन्ने पनि सल्लाह भयो र त्यसकारण म आज अलिकति केही तपाईँलाई विकल्पहरू हाम्रा नियमहरू राख्छु र त्यो नियमको आधारमा तपाईँले उत्तर मिलाएको खण्डमा हिजो जस्तै एउटा उत्तर बराबर 20 रुपियाँ नै प्राप्त गर्नुहुनेछ। र आज पनि मसँग केही प्रश्नहरू छन्, ती प्रश्नहरूको उत्तर खोज्ने क्रममा छु। आवाज कस्तो आएको छ, राम्रो आएको छ भने पनि कमेन्ट गर्नुहोला, छैन अलिक प्रश्न छैन भने पनि कमेन्ट गर्नुहोला है। मैले तपाईँहरूको बिचमा जोडिँदै गर्दाखेरि सबैभन्दा पहिले त म मेरो आफ्नो पेजबाट मेरो यो कार्यक्रमलाई सेयर गर्छु। त्यसपछि तपाईँहरूलाई पनि अनुरोध गर्छु, तपाईँको आफ्नो फेसबुक पेज ग्रुप जहाँ छ तपाईँले अनिवार्य सेयर गर्नुपर्नेछ लाइभ हेर्ने साथीहरूले, र सेयर गरेर तपाईँले चाहिँ आजको प्रश्नका उत्तरहरू चाहिँ दिनुपर्नेछ। सेयर पहिला गर्नुपर्नेछ, त्यसपछि उत्तर दिनुपर्नेछ र उत्तर दिएको खण्डमा आज पनि तपाईँले चाहिँ धेरै उत्तर दिने मध्ये प्रथम हुनेलाई त्यो अनुसारको प्राइज हुनेछ, द्वितीय हुनेले त्यही अनुसारको प्राइज पाउनुहुनेछ। अर्थात् त्यही अनुसार तपाईँहरूले चाहिँ उत्तर मिलाउनु पर्नेछ। यो भन्दै गर्दाखेरि धेरै साथीहरू सहभागितामा जोडिसक्नु भएको छ, आउनु होला है। अब आज उत्तर दिनका लागि सेयर पनि भइरहेछ। धेरै साथीहरूले अब 90 जना पुग्नुभयो, म 200 जना पुगेपछि मात्र आजको कार्यक्रमलाई सुरुवात गर्छु। 140 जना पुग्नुभयो, 164 ओके, बढ्दै हुनुहुन्छ। किनभने हामीले नियमित रूपमा चाहिँ 500 पुगिसकेपछि 1000 पुग्यो, 1000 भन्दा पनि 1500 पुर्याउने अभियान, 2000 3000 पुर्याउने अभियान हो र 200 पुगिसकेको छ। अब मसँग धेरै प्रश्नहरू छन्, प्रश्नहरूको उत्तरहरू पनि धेरै रहनेछ जस्तो लाग्छ र धेरै प्रश्नको उत्तर खोज्ने कोसिस पनि गर्छु। मैले कुनै पनि प्रश्नहरू तपाईँहरूका लागि चाहिँ विकल्पमा राखेको हुन्न, तिनै उत्तरहरू खोज्ने मात्र विकल्प हुनेछ र कृपया सहभागिता जनाइसकेपछि सही उत्तर दिने व्यक्तिले पनि अनिवार्य पेज लाइक गर्नुपर्नेछ है। मैले यो भनिसकेपछि आजको लाइभ अलिकति फरक तरिकाले अलिक फरक बनाएर आएको छु, त्यसकारण मैले तपाईँलाई फेरि प्रश्न गरेँ आवाज क्लियर आएको छ भन्ने पनि उत्तरहरू आइरहेछ। हाम्रो गीताजीले आवाज क्लियर आएको छ भन्नुभएको छ। ओके, अब यो आवाज क्लियर आइसकेपछि बोल्दाको मजा हुन्छ जस्तो लाग्छ। त्यसकारण अब तपाईँहरूसँग म जोडिनेछु, मसँग तपाईँहरू पनि जोडिनु होला कृपया। र प्रश्नको लागि म तम तयार छु। ओके, सेयर गर्नु होला, धेरैको बिचमा पुर्याउनु होला, धेरै प्राइज पाउने प्रयत्न पनि गर्नु होला। तपाईँले धेरैको बिचमा पुर्याएर आफ्नो उत्तर मिलेको खण्डमा पनि अरूको लागि पठाउन सक्नुहुन्छ। पहिलो प्रश्न यस प्रकार छ, हामी 383 जना साथी छौँ, 1000 पुग्नुपर्ने छ आज पनि। र मलाई केही प्रश्नहरू अन्य साथीहरूले पनि पठाउनु हुनेछ र प्रश्नहरू आएको खण्डमा तिनै प्रश्नहरू पनि राख्नेछु। पहिलो प्रश्न रहेको छ, नेत्र वरिपरि कति बसिरहँ? फेरि सुन्नु होला, नेत्र अर्थात् आँखा वरिपरि कति बसिरहँ? म पनि 3 अक्षरमा काली मैया। आँखा वरिपरि कति बसिरहँ? म पनि 3 अक्षरका काली मैया। सबै अक्षर झिकी पाइरहनेछन् सबै भैया। फेरि प्रश्न, आँखा वरिपरि कति बसिरहँ? म पनि 3 अक्षरको काली मैया। सबै अक्षर झिकी पाइरहनेछन् सबै भैया। के हो यसको सही उत्तर? कृपया कमेन्टमा लेखिदिनु होला। भन्दै गर्दा कमेन्ट आइसकेको छ, सही उत्तर आइसकेको छ, गाजल हो यसको सही उत्तर। सही उत्तर दिने पहिलो साथी आज पनि आदित्य रेग्मी पर्नुभयो हो, मेरोमा आदित्य रेग्मी देखिनु भएको छ। ओके, आदित्य रेग्मी सही उत्तर हो भने कृपया साथीहरू उहाँको लागि चाहिँ तपाईँले रियाक्ट दिनु होला।
लाइक रियाक्ट दिनु होला। हिजोको साथीहरूले पनि केही साथीहरूले गुनासो गर्नुभएको छ, रियाक्ट दिँदा चाहिँ हामी चाहिँ परेनौँ भन्ने खालको गुनासो कृपया नगरिदिनु होला। तपाईँहरूलाई राखेको नियम यो विवादित नियम नबनाइदिनु होला। हामीले एउटा चाहिँ नियम राखेका हुन्छौँ, त्यो नियमलाई नै आधिकारिक नियम मानिदिनु होला। यो हाम्रो आधिकारिक नियम हुन्छ र कतिपय क्वेसनहरू चाहिँ बाजिएको हुन्छ। तपाईँलाई फेरि पनि भन्छु, कतिपय क्वेसनहरू बाजिएको हुन्छन् भन्नुको अर्थ हामीले राखेका क्वेसनहरू धेरै उत्तर लाग्न सक्छन्, तर आधिकारिक उत्तर चाहिँ हामी समक्ष भएकै राख्नुपर्छ। यो गाउँखाने कथा भन्ने कि त्यही हो कि बाजिनु पर्यो, प्रश्न उत्तर अर्को हुनु पर्यो र त तपाईँहरू ओहो यो हो कि भन्ने अनुमान हुनु पर्यो नि, होइन? अहिले गाजल भन्ने सिधै आयो नि उत्तर। त्यसकारण अर्को प्रश्नका लागि म लाग्दैछु। मुख छ जुङ्गा छैन, लुगा लाउँछ मान्छे होइन, के हो? मुख छ जुङ्गा छैन, लुगा लाउँछ मान्छे होइन, के हो? मुख छ जुङ्गा छैन, लुगा लाउँछ मान्छे होइन, के हो? कृपया उत्तर लेखिदिनु होला। मुख छ जुङ्गा छैन, लुगा लाउँछ मान्छे होइन, के हो? कृपया उत्तर लेखिदिनु होला। मेरो अनुरोध छ, कृपया उत्तर लेखिदिनु होला। मुख छ ओके, पहिलो उत्तर आइसकेको छ। युनिसा हो, युनिसाजी हो। मकै अगाडि आइसक्यो क्या है, मक्का ओके। यसमा पनि सही उत्तर हाम्रो आदित्य रेग्मी नै पर्नु भएको छ। हिजो पनि सबभन्दा बढी आदित्यजीले नै लानु भएको जस्तो लाग्छ। आज पनि आदित्यजीले यो किताबै भेट्नुभयो कि क्या हो? म कहाँ जान्छु त्यहीँ आइरहेछ जस्तो लागेको छ। मैले सामान्य ज्ञान किनेँ, त्योभन्दा अगाडि अन्य साथीले किन्नुभयो जस्तो लाग्यो। यसको सही उत्तर मकै नै हो। कृपया आदित्यजी नै सही हुनुहुन्छ भने उहाँलाई रियाक्ट दिनु होला। मैले रियाक्ट भेटेको छैन अहिले। आदित्यजी नै सही उत्तर लाग्छ भने उहाँलाई रियाक्ट दिनु होला। त्यसपछि म अर्को प्रश्नमा जान्छु। अलि धेरै सेयर गर्नु होला अनि धेरै साथीहरूले हेर्ने बनाउनु होला। आज मसँग कम क्वेसन छ, धेरै तपाईँहरूसँग गफ पनि हुन्छ है, किनकि अब धेरै क्वेसन राख्दाखेरि साथीहरूलाई चाहिँ एकदमै ओहो कति बोर फिल होला पनि जस्तो लाग्छ है। त्यसकारण तपाईँहरूले धेरै क्वेसन भन्दा पनि कम क्वेसन धेरै उत्तर म खोज्न चाहन्छु र अहिलेसम्म धेरै साथीहरूले कार्यक्रम सेयर गरिराख्नु भएको छ। ओके, 770 पुग्यो, 770 पुगिसकेको छ, 730, 770 बढ्दैछ है। यो बढ्नु भनेको तपाईँहरूका लागि चाहिँ हौसला बढ्नु पनि हो। अर्को प्रश्न रहेको छ, यो प्रश्नको उत्तर आउने कोसिस रहोस् भन्ने चाहन्छु। घुम्टोभित्र लुकिएकी छिन् साह्रै गोरी नानी, घुम्टोभित्र लुकिएकी छिन् साह्रै गोरी नानी, जम्का भेट हुनाले पल्काउने बानी। घुम्टोभित्र लुकिएकी छिन् साह्रै गोरी नानी, जम्का भेट हुनाले पल्काउने बानी, के हो? घुम्टोभित्र लुकेकी छिन् साह्रै गोरी नानी, जम्का भेट हुनाले पल्काउने बानी, के हो? यसको सही उत्तर कृपया लेखिदिनु होला। फेरि पनि म प्रश्न गर्छु। घुम्टोभित्र लुकेकी छिन् साह्रै गोरी नानी, जम्का भेट हुनाले पल्काउने बानी, के हो? यसको सही उत्तर आउनेछ आशा गरौँ। अहिलेसम्म उत्तर आएको छैन जस्तो लाग्छ। कहाँबाट हेरेको छु भन्दा पनि पानी परेको भनेर हाम्रो काउली भनेर नि आएको, काउली होइन। कृपया आँखा दाँत काउली भन्नेहरूको उत्तरहरू आएको छ। नेउली लिच्ची काउली होइन, केरा पनि होइन। फेरि प्रश्न बुझ्नु भएन कि क्या है? प्रश्न फेरि एकचोटि। कोला पनि आएको छ, लिच्ची भन्ने आएको छ। फेरि प्रश्न सुन्नु होला। घुम्टोभित्र लुकेकी छिन् साह्रै गोरी नानी, जम्का भेट हुनाले पल्काउने बानी। काउली होइन है, मैले अघिदेखि भनिरहेको छु। केरा पनि होइन, पानी परेको पनि होइन, दाँत पनि होइन, केरा पनि होइन, दाँत पनि होइन, मुला पनि होइन, दाँत पनि होइन, मुला पनि होइन, गोब्रो पनि होइन, काउली पनि होइन, फुलकोपी पनि होइन। यो चाहिँ पशु पंक्षी नै हो, यतिसम्म भन्दा हुन्छ। कपाल पनि होइन, झुक्रे पनि होइन, कपास पनि होइन, अनार पनि होइन, असिलो पनि होइन, सेलरोटी पनि होइन, सात पनि होइन। के हो सात भनेको? चुइगम पनि होइन, आँखा पनि होइन है, आँखा पनि।
लिची पनि होइन, दुम्सी पनि होइन। ओके, हामीलाई यति बेला 994 जना 1K। ओके, 1K पुगेको छ। म्याकुरी पनि होइन। सर प्रश्न के छ भन्नुभएको छ? म्याउर होइन, दान होइन, चराचुरुङ्गी जस्तै हो यो। तर तपाईँहरू जुन उत्तर दिनु भएको छ, मर्छ पनि होइन। फेरि प्रश्न एकचोटि सुन्नुहुन्छ? अन्डा पनि होइन, इक पनि होइन, इक पनि होइन। ओके, नेपालीमा लेखिदिनु होला कृपया उत्तर। सिँगान पनि होइन। हाँस्नु भएको छ हाम्रो विक्रम अधिकारी। ओ किन हाँस्नुभयो विक्रमजी? अन्डा पनि होइन, म्याउरी पनि होइन। नजिक नजिकै हुनुहुन्छ। कछुवा होइन, अझ नजिक हुनुहुन्छ। सही उत्तर कृपया लेखिदिनु होला। सही उत्तर आउन सकेका छैन। हामीलाई बढ्दै हुनुहुन्छ, हामीलाई हेर्ने साथी चाहिँ। उत्तर आएन भने बढ्नु हुँदो रहेछ है। पर्पोट पनि होइन, मयूर पनि होइन, सुगा पनि होइन। ओहो, कहाँ पुगिसक्नुभयो? प्रश्न फेरि एकचोटि सुन्नुहोस् है। घुम्टोभित्र लुकेकी छिन् साह्रै गोरी नानी, जम्का भेट हुनाले पल्काउने बानी के हो? घुम्टोभित्र लुकेकी छिन् साह्रै गोरी नानी, जम्का भेट हुनाले पल्काउने बानी के हो? सुगा पनि होइन, नजिक नजिक हुनुभयो है। फेरि क्याउरो पनि होइन, अन्डा पनि होइन। कति धेरै कमेन्ट आएको। ओ माई गॉड। यो चमेरो पनि होइन, अझ नजिक नजिक जानुहोस्, नजिक नजिक जानुहोस्। मयूर पनि होइन। हाम्रो विक्रमजी हाँस्नु भएको थियो, अहिले लब आयो। बिरालो पनि होइन, बिउजी चिमेको पनि होइन, खरायो पनि होइन, चमेरो पनि होइन, नजिक हुनुभयो। सुगा पनि होइन, सङ्के पनि होइन, माकुरी पनि होइन, डाफे पनि होइन, खरायो होइन, फिस होइन। नेपालीमा लेख्नु होला उत्तर। मयूर पनि होइन, माउरी पनि होइन। सबै लेखिसक्ने भयो। जिब्रो पनि होइन। मैले किरणलाई यहाँ बोलाएको छु। सलाम पनि होइन। के गरौँ? पास गरौँ? पास गरौँ है। तपाईँहरूको उत्तर आउन सकेन, पास गर्छु। कोइली हो यसको सही उत्तर है। कोइली हो सही उत्तर। तपाईँहरूको उत्तर एकदमै खोजियो, उत्तर आउन सकेन। धेरैले प्रयास पनि गर्नुभयो। कोइली हो यसको सही उत्तर। कसैले लेख्नु भएको थियो र कोइली थिएन? ओके, कोइली हो यसको सही उत्तर। कसैले प्रयास पनि गर्न सक्नु भएन र यो पास हुन गयो यो प्रश्न। अब आज अलिक गाह्रै भयो जस्तो लाग्यो। कोइली कसैको उत्तर आएको थिएन? ओके, अब म अर्को प्रश्नको लागि जान्छु। लगभग 1500 साथीले हेर्दै हुनुहुन्छ। बढ्ने रहेछ। म प्रश्नमा रोकियो भने चाहिँ अब म एकदमै गाह्रो प्रश्न सोध्छु, त्यसपछि धेरै सेयर हुन्छ। सेयर पनि बढेको छ। 230 जनाले कमेन्ट गर्नु भएको छ है। र यसको सही उत्तर कोइली हो है। कोइली पो, ओके कोइली हो। धेरै साथीहरू झुक्किनु भयो। कति नसोचेको उत्तर हुन्छ नि त। हामीले नसोचेको, मैले नसोचेको, तपाईँले नसोचेको, त्यही भएर अलिक गाह्रो प्रश्न सोध्नु पर्ने रहेछ है। अब अर्को, यो पनि गाह्रै प्रश्न छ। अर्को प्रश्न रहेको छ, चलाउन जानेमा त्यसले दिन्छ काम, नजानेमा लिन्छ ज्यान के हो? चलाउन जानेमा त्यसले दिन्छ काम, नजानेमा लिन्छ ज्यान के हो? ओके, 1600 साथी पुग्नु भएको छ। म एकदमै खुसी छु। 5000 पुगोस् न, अझ खुसी हुन्छु। झुट भयो भन्नुभएको छ। ओके, म तपाईँलाई काटेर दिउँ, कपीबाट काटेर दिउँ झुट हो भने। कृपया तपाईँले गाउँखाने कथा भण्डारको 110 पेजमा गएर हेर्नु होला। झुटो कि सही तपाईँ आफैले पाउनुहुन्छ है। कृपया गाउँखाने कथा भण्डार नेपाली, यो लेखकको पनि म नाम भन्छु तपाईँलाई, विष्णु सिलवालको चाहिँ लेखनमा तयार भएको यो किताबको 110 पेजमा भएको प्रश्नमा गएर हेर्नु होला। अब यो किताबमा झुटो लेखेको छ भने त लेखकैको झुटो हो, किनभने यही प्रश्न धेरैले प्रयोग गर्नुहुन्छ। र अब मैले किन झुटो दिने हो र? तपाईँहरूलाई मैले आखिर प्रश्नको उत्तर मिलाउनै पर्छ। तपाईँहरूले उत्तर अनुसार चाहिँ प्राइज पाउनु नै हुनेछ। त्यसकारण मैले तपाईँलाई भने। अर्को प्रश्नतर्फ लागे। अब कृपया अर्को प्रश्न सुनिहाल्नु होला। प्रश्नको उत्तर आइसक्यो क्या है? करेन्ट भनेर आएको छ, आगो हो पनि भनेर आएको छ,
गाडी, ओके गाडी हो यसको सही उत्तर। गाडी भनेर सुरेन्द्र तामाङजीले उत्तर दिनुभएको छ है। त्योभन्दा अगाडि कोही हुनुहुन्छ? बाइक, मिल, कार, बस हो, ओके बस हो है सही उत्तर। गाडी पनि होइन, बस हो कि गाडी नै हो? गाडी हो ल, ओके म नै कन्फ्युज भइछु। गाडी हो, गाडी अझै माथि नै आएको छ जस्तो लाग्यो उत्तर है। मैले भनेको व्यक्तिभन्दा माथि आएको जस्तो लागेको छ हाम्रो। ओके म यता जाँदैछु। बिजुली, गाडी, गाडी कसले दिनुभएको थियो उत्तर पहिला? कृपया गाडी उत्तर दिने साथी रामप्रसाद सापकोटा हुनुहुन्छ हो? रामप्रसाद सापकोटा, रामप्रसाद सापकोटा, ओके रामप्रसाद सापकोटा हुनुहुन्छ भने कृपया उहाँलाई लाइक गरिदिनु होला। रामप्रसाद सापकोटा हुनुहुन्छ भने कृपया उहाँलाई लाइक गरिदिनु होला। हाम्रोमा रामप्रसाद सापकोटा देखियो। हुनुहुन्न भने अन्य कोही व्यक्ति हुनुहुन्छ भने उहाँलाई लाइक गरिदिनु होला। हामी धेरै लाइक आएको व्यक्तिलाई आधिकारिक विजेताको रूपमा लिने गर्छौँ। यही हो कि गाह्रो मलाई। अब मैले सोधेको प्रश्नको उत्तर यहाँ कोइली छ भने मैले के दिने त? कपी काटेर म स्क्रिनसट पठाइदिउँ? ओके है, म स्क्रिनसटै पठाउँछु। यो कृपया मलाई पेन ल्याएर फोटो खिचिदिनु होला यो लिस्टलाई। म स्क्रिनसट सहित हालिदिन्छु यो प्रश्नको हो कि होइन तपाईँले थाहा पाउनुहुन्छ है। र मैले बालकृष्ण भन्नुभएको छ, गाडी लेख्ने व्यक्ति सही उत्तरमा हुनुहुन्छ र रामप्रसादजी नै सही उत्तरभित्र जोडिनु भएको छ। कृपया रामप्रसादजीको नाम लिस्ट टिपिदिनु होला। 1700 साथी पुग्नु भएको छ र तपाईँहरूलाई मैले अघि भनिसकेँ हावा भयो प्रश्न भन्नुभएको छ। म अब प्रश्नै हावा हो भने मैले भनिसकेँ। अब प्रश्न चाहिँ पुरा लिस्टिङ गरेर दिन्छु। तपाईँहरू त्यही लिस्टमा जाने भाले, कुकुर अनि मयूर चाहिँ लेख्ने अनि सही उत्तर दिँदाखेरि कोइली भनेर भन्दाखेरि हावा कसरी भयो? घुम्टोभित्र लुकेकी छिन् साह्रै गोरी नानी। कोइली कति सुन्दर हुन्छ तपाईँलाई थाहा छ। जम्का भेट हुनाले पल्काउने बानी। अब क्वेसन गलत छ भने त म मान्दिनँ। अब अर्को प्रश्नको लागि जान्छु। रामप्रसादजी यसको सही उत्तरमा जोडिनु भएको छ। कृपया रामप्रसादजी तपाईँले चाहिँ एउटा उत्तर दिनुभएको छ, 20 रुपियाँ पाइसक्नु भएको छ। अर्को प्रश्नका लागि तयार भइदिनु होला र साथीहरू थपिनु भएको छ, अझै थपिनु होला। र नराम्रो लाग्छ, यो गलत लाग्छ, उत्तर मन पर्दैन भने चाहिँ तपाईँहरूको थिङ्किङ हो। धेरै साथीले के भन्नुभएको छ भने मलाई चाहिँ थाहा छैन, व्याख्या यहाँ लेखेको छैन होइन। अब प्रुफ चाहिँ अब म यहीँ दिन्छु। तपाईँको मोबाइल छ होइन? मोबाइलबाट खिचेर प्रुफ पठाइदिन्छु है। यो तपाईँले पाउनुहुन्छ ग्रुपमा। म यही कमेन्ट बक्समा तपाईँले प्रुफसहित पाउनुहुन्छ है। म तपाईँलाई भने अहिले भएन भने पनि म अहिले एकैछिन यही मोबाइलबाट लाइभ गरेको छु, यही मोबाइलबाट खिचेर पठाइदिनेछु प्रुफ हो होइन भन्ने है। अब बसको त उत्तर दिइसक्नु भएको छ। अर्को प्रश्नका लागि म जान्छु। कृपया यहाँ प्रश्न ध्यान दिएर सुन्नु होला। तपाईँहरूलाई मन पर्दैन भने नहेरिदिनु होला, मेरो अनुरोध। यो हो त्यो हो, मन परेन होइन भन्ने तरिकाले तपाईँहरू झगडा गर्नुहुन्छ भने नहेरिदिनु होला, मेरो चाहिँ अनुरोध। किनकि तपाईँहरूका लागि नै हामीले होला सायद किताब नै हावा छ भने त म मान्दिनँ। मिलन नेउपानेजी धेरै साथीहरूले चाहिँ अर्को प्रश्नका लागि अनुरोध गर्नु भएको छ। ओके अर्को प्रश्न है। अब यो चाहिँ आधिकारिक किताब भनेरै आएको भएर है होइन। सुरेन्द्रजी देखिएन, सुरेन्द्रजी भन्दा माथि रामप्रसादजी नै देखिएको छ है। अब हाम्रो महेश दाईले पठाउनु भएका प्रश्नहरू मसँग केन्द्रित रहनेछ। कृपया महेश दाई मलाई प्रश्न उपलब्ध गराइदिनु होला। महेश दाईले मलाई प्रश्न पठाउँदै हुनुहुन्छ र म महेश तिमल सिन्हा दाईले पठाउनु भएको प्रश्न आज भ्याइएन भन्ने कुरा आयो। ओके दाई, अब भोलि चाहिँ मैले अलिकति फरक प्रश्नको साथमा आउने जानकारी गराउँछु सबैलाई। भोलि चाहिँ म राजनीति विषयसँग केन्द्रित रहन्छु र यो जानकारी तपाईँ सबैलाई गराएँ। आज जतिलाई यो विषयमा केन्द्रित रहेर अर्को तरिकाले प्रश्नको उत्तर दिन चाहनुहुन्छ भने नरहिदिनु होला। अर्को प्रश्न म तर्फ लाग्छु। च्यान्टे मुन्टे कछुवाको बनैमा छ बास, च्यान्टे मुन्टे कछुवाको बनैमा छ बास, जतिखेर खाना पनि रगतैको नाश। फेरि प्रश्न, च्यान्टे मुन्टे कछुवाको बनैमा छ बास, जतिखेर खाना पनि रगतैको नाश के हो? यहाँ भएको उत्तर नै आधिकारिक हुन्छ। कृपया उत्तर आधिकारिक हुन्छ, तपाईँले यति बुझिदिनु होला। भोलि समसामयिक प्रश्नहरू रहनेछ र भोलिको प्रश्नहरू
अहिलेको पछिल्लो समय घटेका घटना र अन्य विषयसँग पनि केन्द्रित रहने जानकारी गराउँछु। अर्को प्रश्न, च्यान्टे मुन्टे कछुवाको बनैमा छ बास, जतिखेर खाना पनि रगतैको नाश के हो? कृपया उत्तर लेखिदिनु होला। के आयो उत्तर? जुम्रा। ओके, जुम्रा हो यसको सही उत्तर। जुम्रा लेख्ने को हुनुहुन्छ पहिलो साथी? जुम्रा नै हो यसको सही उत्तर। कपाल हो, जङ्गल भनिएको छ। कछुवाको जस्तो बास हुन्छ यसको, भाग्दैन। जुगा त भाग्छ। जुम्रा हो। जुम्रा कसको आएको छ पहिलो? हेर्नु होला कृपया, जुक्का भन्दा पनि जुम्रा। जुम्रा हाम्रो लीला राणा मगरको आएको छ। लीला राणा मगर हो विजेता। लीला राणा मगर। लीला राणा मगर को सही उत्तर आएको छ, हामीले चाहिँ पाएको। लीला राणा मगर। ओके, 6 लाइक आएको छ। ओके, उहाँ नै हो यसको सही उत्तर दिने व्यक्तित्व। बधाई छ लीलाजी, हामीलाई सम्पर्क गर्नु होला आज पनि। र एक नयाँ नयाँ साथी आइदिनु भयो। हामीलाई चाहिँ गाह्रो हुन्छ, सिस्टममा 20 जनालाई भन्दा बढी रिचार्ज गर्न नमिल्ने रहेछ अहिले। त्यो पनि मिलाउन सायद अर्को तरिकाबाट। हिजो मलाई एकदमै गाह्रो भयो साथीहरूलाई पठाउन। र अर्को प्रश्नका लागि अब मैले कतिवटा प्रश्न सोधिसकेँ? 3वटा प्रश्न गयो हैन कि 4वटा? 4वटा प्रश्न गयो, 5वटा प्रश्न गयो, 4वटा चाहिँ उत्तर आयो है। 4 जना विजेता भइसक्नु भएको छ। कृपया तपाईँ विजेता हुन चाहनुहुन्छ भने हाम्रो लाइभ पनि सेयर गर्नुपर्नेछ। मैले अनुरोध गरिसकेँ। 400 भन्दा बढी कमेन्ट आएको छ। हिजो 5000 कमेन्ट आएको थियो है। आज पनि आशा गरौँ 5000 कट्नेछ। अर्को प्रश्नका लागि तपाईहरू कृपया ध्यान दिएर सुन्नु होला। यो चाहिँ एकदमै लामो उत्तर भएको हुनाले यो लामो उत्तर नै आधिकारिक मान्ने छौँ, तर यो प्रश्न नसोधौँ जस्तो लाग्यो। अर्को प्रश्न सोध्छु है। छ कि छैन देख्या छैन, अनि आस्था भने चर्को। छ कि छैन देख्या छैन, आस्था भने चर्को, सधैँ नाम जप्छन् नमानेर झर्को के हो? छ कि छैन देख्या छैन, आस्था भने चर्को, सधैँ नाम जप्छन् नमानेर झर्को के हो? छ कि छैन आस्था भने चर्को, छ कि छैन देख्या छैन, आस्था भने चर्को, सधैँ नाम जप्छन् नमानेर झर्को के हो? भगवान आइसकेको छ। ओके, अङ्ग्रेजीमा आएको उत्तरलाई मान्ने गरिने छैन। मिलन नेउपानेजीले गड भनेर लेख्नु भएको छ। सरी, हाम्रो सदेव नेउपानेजी यसको सही उत्तरमा जोडिनु भएको छ। सदेवजी, अघि न तपाईँलाई हावा प्रश्न सोध्ने भन्ने तपाईँ नै हुनुहुन्छ। यो पनि हावा लाग्यो होला। अब तपाईँको उत्तर अरूले हावा मान्नु भयो भने के गर्ने भन्नुहोस् त सदेवजी? कृपया तपाईँले अब यहाँ चाहिँ तपाईँ देखिनु भएको छ, उहाँभन्दा अगाडि कोही छ? हुनुहुन्न। ओके, सदेवजीले अघि नै हावा भन्दाखेरि नमजा आएको थियो। अहिले सदेवजी विजेता हुनुभएको छ। अब तपाईँलाई हावा भन्ने हामीले। त्यसैले प्रश्न आफूले दिएको उत्तर सही, अरूले दिएको उत्तरमा या हामीले राखेको प्रश्न गलत नमानिदिनु होला। अब लेखकले नै गलत तरिकाले लेख्नु भएको छ भने चाहिँ यसप्रति म मान्ने छैन है। यो मेरो तपाईँहरूलाई जानकारी रह्यो। अब अर्को प्रश्न रहेको छ, कृपया ध्यान दिएर सुन्नु होला। जति ताछ्यो उति मोटो, जति काट्यो उति लामो के हो? जति ताछ्यो उति मोटो, जति काट्यो उति लामो के हो? जति ताछ्यो उति मोटो, जति काट्यो उति लामो के हो? ल भाइ, उत्तर आउनु पर्यो। खाल्डो, खाल्डो, खाल्डो आइरहेछ। कपाल भन्ने नै आइरहेछ। ए, तपाईँले उत्तर दिनुभएको थियो रिजल्ट भनेकोमा। ए ओके, पास रिजल्ट भनेकोमा तपाईँहरूको उत्तर ढिलो आएको पनि हुन्छ। खाडल हो यसको सही उत्तर, खाल्डो होइन। हामीले यहाँ खाल्डो मात्रै आएको हुनाले आधिकारिक मानेनौँ। खाडल नै यसलाई सही उत्तर मानिन्छ र खाडल र खाल्डो फरक भनिन्छ। फरक मानिन्न, तर यहाँ चाहिँ आधिकारिक खाडल भएको हुनाले के गरौँ? खाल्डोलाई आधिकारिक मानौँ या खाडललाई आधिकारिक मानौँ? यहाँ जे लेखेको त्यही आधिकारिक हुनुपर्छ भन्ने छैन, तर खाल्टो र खाडल एउटै हुन सक्छ जस्तो लाग्छ मलाई। के हो? खाडल नै आधिकारिक हो, खाडल नै आधिकारिक हो। त्यसो भए हाम्रो यता महेश दाइले पो जित्नु भयो त खाडलमा त है।
कपाल होइन है, खाडल खाडल लेखिएको छ। खाडल या खाल्डो केलाई मान्ने आधिकारिक? यहाँ चाहिँ खाडल लेखिएको छ है किताबमा। म विवादित हुन्न भने या तपाईँहरूले सही मान्नुहुन्छ भने खाडलै मानौ है, खाडलै मानौ भन्नुभएको छ सबैले। खाडल मानियो भने यसको सही व्यक्तित्व महेश तिमल सिन्हा दाइ हुनुहुन्छ। अब महेश तिमल सिन्हा सही एन्सरको रूपमा तपाईँले लिनुहुन्छ या उहाँ नै सही मान्नुहुन्छ भने कृपया उहाँको चाहिँ आधिकारिक उत्तरलाई ओके खाडल नै धेरै आएको छ। महेश तिमल सिन्हा दाइ नै यसको सही उत्तरमा जोडिनु भएको छ। कृपया हामीलाई सम्पर्क गर्नुहोला। अब अर्को प्रश्नतर्फ लाग्छु है। प्रश्न ध्यान दिएर सुन्नु होला। 1700 भन्दा बढी साथीले हेर्दै हुनुहुन्छ। कति प्रश्नहरू त हो तपाईहरुले भने जस्तो पनि छ है। त्यही त उस्तै पनि हो, तर अब यहाँ के भन्ने, अब यहाँ खाडललाई यहाँ आधिकारिक मानेको भएर र धेरैले खाडल लेखेको भएर मैले खाडल पनि आधिकारिक रूपमा उत्तर लिएको छु है। खाडल र खाल्टो एउटै हो भन्नुभएको छ। अब महेश दाइले जित्नु भएको हुनाले मैले अब यसलाई के मान्ने, यहाँ चाहिँ खाडलै लेखेको भएर तपाईहरुलाई उल्टो हुने रहेछ कि, नत्र म यता फर्काएर लाइभ गर्छु भोलिदेखि। यहाँ उत्तर के हो भनेर देखाइदिन्छु है, आधिकारिक नै हुनेछ। अब अर्को प्रश्नका लागि जानेछु। टाढाबाट हेर्दा चाँदी टल्किने, घाम लागे आफै पल्किने के हो? टाढाबाट हेर्दा चाँदी टल्किने, घाम लागे आफै पल्किने के हो? टाढाबाट हेर्दा चाँदी टल्किने, घाम लागे आफै पल्किने के हो? यस्तै त हो त। अब कतिले समर्थन पनि गर्नुभएको छ है। अब के भन्ने, उस्तै हो र यो ठिक पनि छ भन्नुभएको छ। शीत भनेर एन्सर आएको छ, ऐना भनेर नि एन्सर आएको छ, मन नडुलाउनु न भन्नुभएको छ। ओके, म मन डुलाउन, जे एन्सर आउँछ त्यही हो। यस्तो पनि हुन्छ भन्नुभएको छ। शीत भन्नुभएको छ, शीत होइन, छाया पनि होइन, हिउँ। ओके, हिउँ हो सही उत्तर। निर्दोषी दोङ सुनमाया लामाको सही उत्तर आएको छ हामीलाई चाहिँ। उहाँ नै आधिकारिक हो भने कृपया लाइक गरिदिनु होला। यसको सही उत्तर हिउँ नै हो। हिउँ एन्सर दिने सुनमाया लामा देखिएको छ हामीले चाहिँ यहाँ। त्योभन्दा अगाडि कोही हुनुहुन्छ? कोही हुनुहुन्न है। उहाँ नै हो आधिकारिक भने कृपया लाइक गरिदिनु होला। सुनमाया दोङ लामा है, निर्दोषी दोङ सुनमाया लामा आधिकारिक हो। ओके, आधिकारिक त 2 जनाले लाइक गर्नु भएको छ। त्यो 1 जना हाम्रो भएको छ, 1 जना उहाँको। आधिकारिक हो भने कृपया उहाँलाई लाइक गरिदिनु होला। आधिकारिक होइन भने हामी अर्को साथीलाई सोध्नेछौँ यो प्रश्न, अर्थात् अर्को साथी विजेता हुनुहुनेछ। तपाईहरुलाई जो आधिकारिक लाग्छ उहाँलाई नै लाइक गरिदिनु होला है। सुनमायाजीकोमा जम्मा 2 लाइक आएको छ। के गर्ने, तपाईहरुलाई कुरौँ या मैले देखेको र तपाईहरुले देखेको एउटै नहुन सक्छ विजेताको नाम। र हिउँ हो यसको सही उत्तर। हिउँ लेख्ने सुनमाया लामा सही हुनुहुन्छ भने कृपया लाइक गरिदिनु होला। तपाईहरुले समर्थन पनि गर्नु पर्यो नि त यसमा त हैन। यो हो सही उत्तर, यो हो गलत उत्तर भन्ने। ओके, अब हामीले आधिकारिक उहाँलाई मान्नुपर्ने भएको छ, आधिकारिक सुनमाया लामा है। र आधिकारिक सुनमाया लामा भएको हुनाले यसको सही उत्तर दिने सुनमाया लामाजीलाई पनि बधाई दिन्छौँ। र अहिलेसम्म एकैजनाले सही उत्तर दिएकोमा, 2वटा उत्तर दिएकोमा चाहिँ 1 जना हुनुहुन्छ र बाँकी सबै एक उत्तर आएको छ जस्तो लाग्छ हो। एक उत्तर आएको छ र जम्मा 2वटा उत्तर दिने 40 रुपैयाँ जित्ने 1 जना मात्र हुनुहुन्छ र बाँकी सबै 20 रुपैयाँ जित्ने हुनुहुन्छ है। र अब अर्को प्रश्नतर्फ लाग्छु म। फेल गरिदिनु पनि भन्नुभएको छ। कस्तो खुसी लाग्ने कमेन्टहरू पनि आउँछ, कति गाली गर्ने कमेन्टहरू पनि आएको छ है। सबै तपाईहरुको कमेन्टलाई म शिरोधार्य गर्छु र हतोत्साहित हुने कमेन्टहरू आउँछ भने चाहिँ म भोलिदेखि चलाउन्न है। किनभने तपाईहरुले मलाई समर्थन गर्नु पर्यो। ओहो हो नि है, यो हाम्रो लागि छ भन्ने सोच्नु पर्यो, यो चाहिँ साँच्चै तपाईहरुको पक्षमा छ भन्ने सोच्नु पर्यो। अहिलेसम्म हेर्नुहोस् त, तपाईहरुले 1700 कमेन्ट हार्न भ्याउनु भएको छ। अनि त्यो चाहिँ के का लागि त? तपाईहरुलाई मन नपरेको छ, नपरेको भनिदिनु होला। र पेजलाई अनिवार्य फलो गरिदिनु होला। तपाईले माथि देख्नुहुन्छ त्यहाँ हेर्नुहोस् त, कमल सरगम भित्र अनिवार्य फलो गरिदिनु होला है। गोकुलजी हाँस्नु भएको छ, मैले भनेको थिएँ भन्नुभएको छ। यस्तो हुँदो रहेछ कि तपाईहरु एकैचोटि कमेन्ट गर्नुहुन्छ
अनि एकैचोटि चाहिँ कसको माथि पर्छ भन्ने कुरा हो कि उत्तर त सही नै दिएको हुन्छ सबैको, तर सबभन्दा माथि को पर्छ भन्ने हुँदो रहेछ। अनि सबैले एकैचोटि दिएर माथि परिदिन्छ। त्यसकारण मैले त्यसरी चाहिँ जोडिदिनु हुन अनुरोध गर्छु। 100 जनामा हो त्यस्तो भन्नुभएको छ। हो नि, अलिकति राम्रो छ प्रोग्राम भन्नुभएको छ। रिसाउनु हुन्न, यस्तै हो, सबै विचार यस्तै एउटै हुन्न भन्नुभएको छ मिलनजी। थ्याङ्क यू सो मच। अघि रिसाउने साथीहरू पनि राम्रो भएर आउनुभएको छ। म त फेल भन्नुभएको छ रिमा राणा। कस्तो खुसी लाग्छ हेर्नुहोस् त, कमेन्टहरू पनि बाजिएर आएको छ। प्रश्न सोध्नु न छिटो भन्नुभएको छ है। प्रश्न छिटो छिटो गयो भने उत्तर छिटो आउने प्रश्नहरू भयो कि मेरो। हेर्नु न, अब 3वटा उत्तर दिनुपर्छ। एउटा प्रश्न 3वटा उत्तर है। एउटै मान्छेले एउटा प्रश्न 3वटा उत्तर दिनुपर्छ कृपया। मतलब 3वटा छ उत्तर चाहिँ 3वटै भन्नुपर्छ। तामाको दैलो चाँदीको सङ्घार भित्रकी नानी खुरुक्क उघार के हो? तामाको दैलो चाँदीको सङ्घार भित्रको नानी खुरुक्क उघार के हो? उत्तर त हिजो पनि आएको थियो फेरि यो। तामाको दैलो चाँदीको सङ्घार भित्रको नानी खुरुक्क उघार के हो? 3वटै लेख्नुपर्छ तपाईँले। तामाको दैलो चाँदीको सङ्घार भित्रको नानी खुरुक्क उघार के हो? दाँत मात्र भनेर नि हुन्न। दाँत मात्र लेख्नु भएको छ एउटा साथीले, आँखा मात्र लेख्नु भएको छ, अलि उम्लिएको प्रश्न सोध्नु न भन्नुभएको छ। उप्लिएको प्रश्न, आँखा मात्र पनि लेख्नु भएको छ। मैले भनिसकेँ 3वटा उत्तर लेख्नु पर्यो। 3वटा प्रश्न 3वटा उत्तर छ यसमा। इङ्ग्लिसमा लेख्न नपाई केरा एन्ड नरिवल भन्नुभएको छ। 3वटा उत्तर है। ओट दाँत जिब्रो भन्नुभएको छ, मिलेन। ओठ दाँत जिब्रो भन्नुभएको छ, मिलेन। दाँत जिब्रो मुख, ओके मिल्यो। को हुनुहुन्छ दाँत जिब्रो मुख भन्ने? सिर्जना भट्टराई आचार्य हो। दाँत जिब्रो मुख सही उत्तर हो। सिर्जना भट्टराई आचार्यजी यसको सही उत्तर दिनु भएको छ र उहाँ नै सही हो भनेर मान्ने साथीहरूले कृपया उहाँलाई लाइक गर्नु होला। लाइक गर्न हिचकिचाइरहेछौँ हामी साथीहरू। अनि कृपया माथि फलो गरिराख्नु भएको छ धेरै साथीहरूले। ल हेर्नु है, अब सही उत्तर दिने साथीहरूले त फलो गर्नु नै भएको छ र गलत उत्तर दिने साथीहरूले पनि कस्तो माया गरेर फलो गर्नु भएको छ। हिजोभन्दा आज बढ्नु भएको छ साथी। आजभन्दा भोलि, भोलिभन्दा पर्सि त्यो हुँदै जाओस्, यो आशा मैले गरेको छु। र ओके, सही उत्तर सिर्जना भट्टराई आचार्य नै पर्नु भएको छ। बधाई छ सिर्जनाजी। कृपया हामीलाई म्यासेज बक्समा तपाईँले आफ्नो चाहिँ उत्तरको साथमा चाहिँ नम्बर छोडिदिनु होला। हामी तपाईँलाई र यहाँ कल गर्ने साथीहरूलाई मेरो अनुरोध छ, जानी कल गरिरहनु भएको छ। केशव आचार्य र सरगम खतिवडाजी अहिलेसम्म हाँस्नु भएको छ है। हाम्रो प्रश्नमा सायद हाँसो लाग्यो होला। अब अर्को प्रश्नतर्फ लाग्छु है। अब यो चाहिँ अलिक दिमाग खियाउने प्रश्न छ। तपाईँहरू कृपया ध्यान दिएर उत्तर मिलाउने प्रयत्न गर्नु होला। मेरा धेरै साथीहरू पनि आउनु भएको छ। फोन कलबाट पनि लिँदा राम्रो हुन्थ्यो भन्नुभएको छ हाम्रो आशिष कर्णलजी। यस्तो हुन्छ, फोन कलबाट लिँदाखेरि चाहिँ यो रेडियोमा गरेको कार्यक्रम भएको भए राम्रो हुन्थ्यो। एउटा मोबाइलबाटै भएको हुनाले हामीलाई अलि असहज हुन सक्छ। अब अर्को प्रश्नका लागि तपाईँहरू ध्यान दिएर सुनिदिनु होला है। यो एउटा 2वटा जिल्लाको नाम तपाईँले भन्नु पर्नेछ है। 3 अक्षर मिलाउँदा बन्छ एउटा जिल्ला, बिचको अक्षर हटाउँदा बन्छ अर्कै जिल्ला। के हो? यो 2वटै जिल्लाको नाम भन्नुपर्छ। 3 अक्षर मिलाउँदा बन्छ एउटा जिल्ला, त्यसै गरी बिचको अक्षर हटाउँदा बन्छ अर्कै जिल्ला। के हो? 3 अक्षर मिलाउँदा बन्छ एउटै जिल्ला, बिचको अक्षर हटाउँदा बन्छ अर्कै जिल्ला। 2वटै जिल्लाको नाम लेख्नुपर्छ। बाजुरा मात्र लेख्नु भएको छ। ओके, 12 बाजुरा आयो। यसको सही उत्तर हाम्रो सबिता खनाल हो। 12 बाजुरा लेख्ने साथी सही उत्तरमा मानिनेछ। नवीन घिमिरेले यस्तो नगर्नु यार भन्नुभएको छ। के गर्यौँ र हामीले? 12 बाजुरा सही उत्तर हो। 12 बाजुरा 12 बाजुरा एउटै हुनेछ। 12 हटाउनुहोस्। ओके ल, सबिताजी नै यसको सही उत्तरमा जोडी। सबिता खनाल, म सबभन्दा बढी लाइक आएको हुनाले। हजुर
ओके ल सबिता खनाल हिजो पनि सबभन्दा बढी उत्तर दिने सबिता खनाल हुनुहुन्थ्यो आज चाहिँ बल्ल खाता खोल्नु भएको छ सबिता खनालजीले र साथीहरूले सेयर गरिराख्नु भएको छ सेयर गर्दै रहनु होला हामीलाई लाइक पनि गर्नु होला पेज अनिवार्य फलो अनिवार्य न त तपाईँलाई कसरी थाहा हुन्छ आजको कार्यक्रम आउँछ भनेर है तपाईँहरूले मलाई लाइक गर्नु भएन तपाईँले चाहिँ यो पेजमा जोडिनु भएन भने तपाईँहरू हाम्रो सामिप्यता रहन्न र अब कृपया हाम्रा प्यारो साथीहरू मेरो विनम्र अनुरोध छ पेज लाइक अनिवार्य हाम्रो कमेन्टहरू मैले पढिरहँदाखेरि तपाईँहरू विजेताको साथीहरूको नामलाई पनि उच्च मूल्याङ्कनमा हेर्नेछौँ कृपया लाइक र कमेन्ट उत्तिकै गर्नु होला अङ्ग्रेजीमा लेख्दा नि हुन्छ र सबिता खनालको त भन्नुभएको छ 12 बाजुरा कसरी अङ्ग्रेजीमा भयो होइन अङ्ग्रेजी र रमन मिल्यो तर 12 लाई अङ्ग्रेजीमा अर्कै भनिन्न नि त अङ्ग्रेजी शब्दमा चाहिँ लेख्न पाइएन के हाम्रो कुरा चाहिँ है गौरव महताजी हाँस्नु भएको छ अङ्ग्रेजीमा चाहिँ लेख्न पाइएन के मैले भन्न खोजेको तपाईँले अङ्ग्रेजीमा चाहिँ 12 लाई अर्को जस्तो कलमलाई अङ्ग्रेजीमा के भन्छ पेन भन्छ नि त्यो भन्न पाइएन है बिपी घिमिरेले मेरो फर्स्ट छ भन्नुभएको छ त्यहाँ त फर्स्टमा त अब उहाँलाई लाइक बढी आयो के भन्ने त मैले भन्न मिलेन उहाँलाई बढी लाइक आएको हुनाले तपाईँहरूले दाबी गर्नुपर्छ कृपया महिला साथीलाई नै तपाईँहरूले लाइक पनि नगरिदिनुहोस् तपाईँहरूमा अरू साथी आउनु भएको छ भने पनि त्यही गरिदिनु होला अब म अर्को प्रश्नतर्फ लाग्ने छु कृपया ध्यान दिनु होला यो पनि 3 अक्षरकै कुरा छ 3 अक्षर मिलाउँदा बन्छ एउटा देश हैन 3 अक्षर मिलाउँदा बन्छ एउटा देश बीचको अक्षर झिक्दा बन्छ खानेकुरा के हो 3 अक्षर मिलाउँदा बन्छ एउटा देश बीचको अक्षर झिक्दा बन्छ खानेकुरा के हो हाँस्नु पनि भएको छ किन हाँस्नु भयो 3 अक्षर मिलाउँदा बन्छ एउटा देश बीचको अक्षर झिक्दा बन्छ खानेकुरा के हो दुईटै नाम भन्नुपर्छ है देश भनेको छु पर्वत आएको छ उत्तर दुवै उत्तर भन्नुपर्छ भारत पनि लेख्नु भएको छ दुईटा लेख्नु होला यो जिल्लाको कुरा गरेको छैन कृपया देशको कुरा गरेको छु धेरैले पाल्पा लेख्नु भएको छ अनि पापा लेख्नु भएको छ त्यो होइन खानेकुरा नि बन्छ दुईटै लेखिदिनु होला खानेकुराको नाम पनि लेखिदिनु होला है पाल्पा पापा भन्नुभएको छ कृपया त्यो होइन देशको नाम पाल्पा होइन हामी बुझौँ कि पाल्पा हाम्रो नेपाल भित्रै पर्छ त्यो देशको नाम हो भारत भात ओके भारत र भात हो महेश दाइले सही उत्तर दिनु भएको हो कि त्योभन्दा अगाडि माथि आइसकेको छ ओके रामप्रसाद नै सही उत्तरमा जोडिनु भएको छ मेरोमा चाहिँ भारत र भात हो है तपाईले बुझिदिनु होला भारत र भात हो अब रामप्रसाद सापकोटा नै सही उत्तरमा जोडिनु भएको छ भने उहाँलाई लाइक गर्नु होला अब उहाँभन्दा बाहेक तपाईले देख्नु भएको छ भने तिनै व्यक्तिलाई लाइक गरिदिनु होला रामप्रसाद सही हो के छ अहिलेसम्म लाइक उहाँकै बढी आएको हो किरणजी ओके रामप्रसाद जी सही उत्तर आउनु भएको हो तपाईहरुले कृपया हेर्दिनु होला त्यसपछि लगातार मैले चाहिँ महेश तिमल सेना दाइ र रामप्रसाद जीको एकैचोटी आएको छ रामप्रसाद जी नै हुनुहुन्छ ओके रामप्रसाद जी दोस्रो प्रश्नको सही उत्तर दिने भित्र हुनुहुन्छ र कृपया तपाईहरु नातिनु होला तपाईहरुको पालो पनि आउँछ अहिलेसम्म कतिवटा प्रश्न गयो 11 वटा प्रश्न गएको छ र 11 वटा प्रश्न जाँदाखेरि हामीसँग निरन्तर जोडिराख्नु होला हामीसँग अब 12 13 14 15 भनेको 4 वटा प्रश्न बाँकी छ 4 वटा प्रश्न बाँकी छ कृपया ध्यान दिनु होला यो पनि 3 अक्षरकै छ हेर्नुस् है 3 अक्षरको मेरो नाम विद्वान हुन्छ मलाई छान दुवै भन्नुपर्छ 3 अक्षरको मेरो नाम विद्वान हुन्छ मलाई छान के हो उत्तर दुईवटा छ 3 अक्षरको मेरो नाम विद्वान हुन्छ मलाई छान के हो 3 अक्षरको मेरो नाम विद्वान हुन्छ मलाई छान के हो जसले पहिला भन्छ उसैले हो
यहाँ के भइरहेछ र? लाइक पनि हुनु पर्यो फेरि। पहिलो त अब तपाईँहरूलाई पहिलो कुन देखाउँछ त्यो नै हुन्छ। अब लाइकमा चाहिँ कसको पहिलो बढी आउँछ त्यो नै हो है, कृपया त्यो बुझिदिनु होला। विज्ञान कविता कवि भन्नुभएको छ, किताब पनि आएको छ, कलम किताब, ओके कलम किताब हो सही उत्तर। अर्जुन पौडेलजीले दिनुभएको हो सही उत्तर कि त्योभन्दा माथि पनि छ? अर्जुन पौडेलले सही उत्तर दिनुभयो हो, अर्जुन पौडेल, ओके अर्जुन पौडेल सही उत्तरमा हुनुहुन्छ। कलम किताब अरू कसैले दिनुभएको छैन भने त्यसको सही उत्तर कलम किताब नै हो। अर्जुन पौडेल सही लाग्छ भने ओके सही उत्तर अर्जुन पौडेल नै भन्ने मत आएको छ। थ्याङ्क यू सो मच। यति धेरै समर्थन तपाईँहरूको मिलिरहेको छ। कतिले त सोच्नु होला आफ्नोलाई दिनुभयो भनेर पनि, कति मनमा त्यो छ भने कृपया नसोचिदिनु होला। अनि तपाईँले पाउनुभयो भने चाहिँ के होला भन्ने लाग्छ कि मलाई। कतिले आफ्नोलाई दिस भन्नुहुन्छ नि, उहाँले चाहिँ पाउनु भने के होला के त्यो भन्ने साथीले हिजो। अनि धेरैले मलाई माफ पनि माग्नु भएको छ म्यासेजमा। हाँस्ने साथी अहिलेसम्म 19 पुग्नु भएको छ। हाँस्ने कला पनि हुनसक्छ। रिसाउने साथी कति हुनुहुन्छ हेरौँ न है। रिसाउने साथी अहिलेसम्म 3 जना हुनुहुन्छ। हाँस्ने साथी 18 जना हुनुहुन्छ। माया गर्ने साथी 64 जना हुनुहुन्छ। र लाइक गर्ने साथी मलाई कल नगरिदिनु हुन विनम्र अनुरोध छ। मलाई कृपया जानी कल गर्नु भएको छ भने कल नगरिदिनु हुन विनम्र अनुरोध छ मेरो है। र मैले ब्लक गर्न बाध्य हुन्छु कल गर्नुभयो भने। र अब अर्को प्रश्नतर्फ लागौँ। मसँग कतिवटा प्रश्न रह्यो? 3वटा प्रश्न बाँकी रह्यो है। थालभरि अक्षता गन्न नपाई बेपत्ता, फेरि सुन्नु होला। थालभरि अक्षता गन्न नपाई बेपत्ता, थालभरि भात। यो प्रश्न म मान्दिनँ है। यो प्रश्न म मान्दिनँ, त्यसैले म अर्को प्रश्नतर्फ लाग्छु। थाहा छैन रूपरङ्ग कहाँ बस्छ बास, थाहा छैन रूपरङ्ग कहाँ बस्छ बास, त्यसैले भेटियो भने पार्छ सत्यानाश। के हो? थाहा छैन रूपरङ्ग कहाँ बस्छ बास, त्यसैले भेट्यो भने पार्छ सत्यानाश। के हो? असिना होइन, भुइँचालो पनि होइन, हावाहुरी पनि होइन, आकाश पनि होइन, असिना पनि होइन, भूत पनि होइन, पानी पनि होइन, काल पनि होइन, कोरोना भाइरस चाहिँ हुन सक्छ। कोरोना भाइरस राखेको थियो भने चाहिँ हुन सक्थ्यो है। कोरोना भाइरस होइन, करेन्ट पनि होइन। पूर्णता रूपमा लेख्नु होला। काल पनि होइन, काल होइन। प्रश्न आउन नपाई उत्तर दिने मान्छे कस्तो मान्छे हुनुहुन्छ है। फेरि कोहीमा ढिलो प्रश्न पनि आउन सक्छ है। नवीन पुलामी मगर मेरो प्यारो साथी। चट्याङ पनि होइन, माकुरी हो भन्नुभएको छ। माकुरी पनि होइन, काल पनि होइन। काल होइन नि, मैले काल होइन भनिरहेको छु। कोरोना भाइरस पनि होइन। यो नयाँ प्रश्न होइन नि, त्यो पुरानो प्रश्न हो। अब नयाँ थियो भने चाहिँ कोरोनै हुन्थ्यो। अब कोरोना पनि त्योसँग जान्छ। थाहै छैन रूपरङ्ग कहाँ बस्छ बास, त्यसैले भेट्यो भने पार्छ सत्यानाश। बिजुली, ओके बिजुली सही उत्तर हो है। बिजुली सही उत्तर हो। बिजुली मात्र पनि हुन्न है। बिजुली सही उत्तर भन्दा पनि बिजुलीको पनि अर्को पनि हुनु पर्यो। बिजुली पछिको के हो? बिजुली नै हो ल, ओके बिजुली बत्ती भनेको छ। बिजुली सही उत्तर हो। बिजुली सही उत्तर मेरोमा चाहिँ सृजना खनाल हो। सुप्रिभा खनालजी पर्नु भएको छ। अब यो सही हो। सुप्रिभाजी सही हुनुहुन्छ भने कृपया ओके ल, उहाँ नै सही हुनुहुन्छ। लाइक धेरै आएको छ, 6 लाइक कटिसकेको छ। सुप्रिभाजी एकले अर्कोलाई समर्थन गर्ने हाम्रो यो मान्यता जारी छ। कति पुग्यो? 13 पुग्यो। ओके अब 2वटा प्रश्न मात्र बाँकी हो। अब म अर्को पानामा जान्छु है। धरती मुनि जाउला छाता ओढौला। के हो? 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 चट्किनी कथा परै मैले भनेको कहिले पुग्छ सर भन्नुभएको छ। कठै बराई मैले भनेको कहिले पुग्छ सर भन्नुभएको छ। च्याउ भन्नुभएको छ।
सर म पनि सम्पूर्ण आइएम फ्रम जापान भन्नुभएको छ। पिडालु, ओके पिडालु सही उत्तर हो। कति छिटो आउँछ उत्तर होइन, हाम्रो नवीन पुलामीले भने जस्तै। अब मेरोमा चाहिँ लक्ष्मी नेउपानेजीले लेख्नु भएको छ। अब उहाँ नै सही हुनुहुन्छ भने कृपया उहाँलाई लाइक गरिदिनु होला। लक्ष्मी नेउपाने, मैले चाहिँ कमल खनाल लगायतका साथीहरूले लक्ष्मी नेउपानेजीलाई लाइक गर्नुभएको छ। उहाँ नै पिडालुमा सही उत्तर मान्नुहुन्छ भने कृपया लक्ष्मी खनाललाई लाइक गरिदिनु होला। ओके, 6 पुगेको छ। लक्ष्मी खनाल बधाई छ, एकदमै रमाइलो भइरहेछ, मजा आइरहेछ। कृपया मेरो चाहिँ फेसबुकको चाहिँ फलो गर्नु भएको छैन भने चाहिँ विजेताले उपहार नपाउन पनि सक्नुहुन्छ है। 20 रुपियाँ फेरि क्ल्याप्स होला है, क्ल्याप्स। मलाई चाहिँ फलो अनिवार्य गर्नु होला कृपया साथीहरू। भोलि तपाईँको पालो आउन सक्छ, मलाई फलो गर्नु होला, उत्तर मिलाउनु होला। उत्तर मिलाएको खण्डमा पाउनुहुनेछ रुबिस। थप्दै जानुभयो भने 40, 60, 80, 100। बुझ्नुभयो? पिडालुमा सही उत्तर दिने लक्ष्मी नेउपानेजीलाई हार्दिक बधाई छ। 21 लभ आउँछ है। हेर्नुहोस् त, लाइक गर्ने पनि यस्तो माया गर्ने साथीहरू हुनुहुन्छ। अब अन्तिम प्रश्न हो आजको लागि। अन्तिम प्रश्न कृपया ध्यान दिएर सुन्नु होला। जब खान्छ अनि सरर हिँड्छ, जब खान्छ अनि सरासर हिँड्छ के हो? जब खान्छ अनि सरासर हिँड्छ के हो? जब हिँड्छ, जब खान्छ अनि सरासर हिँड्छ के हो? पिँडालु आइरहेछ उत्तर। धेरै रमाइलो भन्नुभएको छ गौरव। गाडी होइन, गाडी होइन, गाडी होइन, बाइक पनि होइन। जब खान्छ अनि सरासर हिँड्छ, गाठो पनि होइन, गाडी पनि होइन, गाडी हुँदै होइन, गाडी हुँदै होइन, मोटर पनि हुँदै होइन, सवारी हुँदै होइन। गाडी आइरहेछ उत्तर, बाइक हुँदै होइन, सवारी साधनै होइन क्या। ल यति भनेपछि जानुहोस्, जाँतो पनि होइन। हाम्रो सुजा मुखर्जी, सविता ढकाल जुत्ता, लाइन पनि होइन, कुरकुरो, कुरकुरो पनि होइन। खालि त्यो प्रश्न भन्दा उत्तर पहिला आउँछ। जुत्ता, ओके जुत्ता सही उत्तर हो। जुत्ता उत्तर दिने निर्दोषी दोङ सुनमाया लामा यहाँ देखिएको छ। उहाँ नै सही हुनुहुन्छ भने कृपया यहाँ लाइक गरिदिनु होला। सुनमाया लामा, जुत्ता उत्तर दिने सुनमाया लामा सही हुनुहुन्छ भने कृपया उहाँलाई लाइक गर्नु होला। जुत्ता उत्तर दिने सुनमाया लामा सही उत्तर दिनेमा हुनुहुन्छ भने कृपया लाइक गरिदिनु होला। कृपया लाइक गर्नु होला उहाँ हुनुहुन्छ भने है। जुत्ता हो यसको सही उत्तर। र यो अन्तिम प्रश्न पनि हो। यो अन्तिम प्रश्न हो, तर तपाईहरूको माया चाहिँ अन्तिम होइन, मैले भनिहालेँ। सही उत्तर हो। सुनमायाजीमा त एक मात्र लाइक आउँछ, किन हो? सही हो कि होइन कृपया भनिदिनु होला। उहाँ नै सही हो भने। जुत्ता कसरी भन्नुभएको छ? कोही यहाँ जुत्तै लेखेको छ, जुत्ता सही देखाएको छ। ल हेर्नुहोस् है, जुत्तै देखाएको छ, देख्नुभयो नि। अझ कतिपयले के छ भन्नुभएको छ, जुत्तै देखाएको छ। यो के छ, सुनमायाजीले जित्नु भएको हो हजुर। जुत्ता सही उत्तर दिनु भएर फेरि तल अर्कै उत्तर दिनुभएको छ। जुत्ता सही उत्तर हो र जुत्ता उत्तर दिने सुनमायाजी नै विजेता हुनुहुन्छ। या बाजिएको हो, यो प्रश्न बाजिएको जस्तो लागेको छ। अझै एउटा सोध्नु पर्यो भन्नुभएको छ। मलाई माया गर्ने थोरै रहेछ भन्नुभएको छ सुनमायाजी। सुनमायाजी नै हो, ओके सुनमायाजी नै भन्ने बाहिरबाट पनि आधिकारिक रूपमा आएको छ। 3वटा मिलाए तर विजय भइएन भन्नुभएको छ। कमला जित्थे त के भएको छ? अब यस्तो छ कि अब लभ आएन भने, लाइक आएन भने उहाँले विजेता नहुने भन्ने पनि छ। फेरि हेर्नु न के गर्नु त, पास गरिदिने। जुत्ता दिने सुनमाया हो भने लाइक गरिदिनु होला है। उहाँकोमा लाइक आएको छैन भने हामीले आधिकारिक मान्ने छैनौँ। के हो त, अब छोपिसक्यो उत्तर। के गरौँ, एकचोटि यो पास गरेर अर्को गरौँ है। यो पास गरेर अर्कोतिर जान्छु म। कृपया यो पास भयो। कृपया म अर्को प्रश्न सोध्छु।
है। यो बाजियो जस्तो लाग्यो तपाईँहरूलाई, अर्कै लाग्यो जस्तो, तर मैले जुत्ता पनि देखाएँ, उहाँलाई लाइक आएन। हामीले यो सिस्टममा फलो गर्नुपर्ने भएको हुनाले कृपया म अर्को प्रश्न सोध्छु। नखान्छ नपिउँछ दिनभरि घरको रक्षा गर्छ, के हो? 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 कृपया यसको उत्तर दिनु होला। नखान्छ नपिउँछ दिनभरि घरको रक्षा गर्छ, के हो? हाँसो लाग्यो आफैले लेखेको उत्तर देखेर। कतिपय हुन्छ त्यो उत्तर नमिल्दाखेरि। सिसी क्यामेरा होइन, तालचा पनि होइन, नजिक नजिक पुग्नुभयो। साँचो, ओके, साँचो भनेर उत्तर आएको समीप श्रेष्ठ मात्र हो या त्यहाँभन्दा माथि पनि हुनुहुन्छ? चाबी, चाबी भनेर आएको छ। गोविन्द ढकालजी पनि हुनुहुँदो रहेछ। गोविन्द ढकाल यसको विजेता हुनुहुन्छ भनेर मान्नुहुन्छ भने चाबी दिनुभएको उत्तर हो। 2 जना हुनुहुन्छ, उहाँलाई एकजना 2 जना हुनुभयो। ओके, गोविन्द ढकाललाई हामीले यसको सही उत्तरको विजेता घोषणा गर्छौँ। गोविन्दजी हार्दिक बधाई छ। सदैव नेउपाने 3 जना आइसक्नु भएको छ। गोविन्दजीलाई लाइक गर्ने। ओके, उहाँ बधाईको पात्र हुनुहुन्छ। हामीले उहाँलाई बहुमतको रूपमा लिएको छौँ। अब तपाईलाई मेरो फेरि अनुरोध छ, मैले यति धेरै माया पाइरहँदाखेरि तपाईहरूले निरन्तर माया दिनका लागि त र भोलि प्रश्न सुन्नका लागि कहाँ आउँछ भनेर खोज्ने बाटो नबनोस्, र कहाँ आउँछ भनेर खोज्ने बाटो नबन्नका लागि चाहिँ तपाईँले कृपया मेरो यो पेज कमल सरगम सर्च गरेर, अब लाइभ सकिसकेपछि पनि तपाईँले कमल सरगमलाई फलो लाइक गर्नुपर्छ, लाइक अनि फलो दुवै गर्नुपर्छ। र भोलि यही समयमा यही कार्यक्रम लिएर आउनेछु। मैले निरन्तर दिनको 500 रुपियाँ सिद्धाएको छु। आज पनि 500 सिद्धिएन, आज चाहिँ 300 रुपियाँ सिद्धिएको छ। अब कहिले 300 कहिले 500 हुनसक्छ, यो निरन्तर जारी हुन्छ। हिजो मैले 600 सिद्धाएको थिएँ। र कृपया उत्तर दिने साथीहरूको नाम मैले बुझिनँ भने यहीँ बस्दिनु होला। अदिति रेग्मीजी, उहाँले 2वटा उत्तर दिनुभएको होला सायद, बधाई छ अदितिजीलाई। त्यसै गरी रामप्रसादजीले पनि 2वटा उत्तर दिनुभएको छ, उहाँलाई पनि बधाई छ। लीला राम 3वटा हो, रामप्रसादले 3वटा कि के हो? यो 2वटा मात्र, ओके 2वटा मात्र हो रामप्रसादजी। त्यसै गरी आदित्यजीको एउटा थियो र हाम्रो लीला राम मगरजीले एउटा मात्र उत्तर दिनुभएको थियो। सदैव नेउपानेजीले 2वटा हो कि के हो? यो एउटा मात्र, ओके। सदैव नेउपाने एउटा मात्र हुनुहुन्छ। त्यसै गरी माधव तिमल सिन्हा, महेश तिमल सिन्हा दाई 2वटा हुनुहुन्थ्यो, तर एउटा फेल खाएको हुनाले एउटा मात्र हुनुहुन्छ। त्यसै गरी सुनमाया तामाङजी, सुनमाया लामाजी एउटा मात्र हुनुभएको छ। त्यसै गरी हाम्रो सृजना भट्टाचार्यजी, उहाँ 2वटा हो, एउटा मात्र हुनुहुन्छ। सविता खनाल एउटा मात्र हुनुहुन्छ। रामप्रसाद सापकोटा 2वटा हुनुभएको थियो, त्यसकारण यता जोडिसकेको छ। अर्जुन पौडेल एकजना एउटा मात्र हुनुहुन्छ। हाम्रो यता हुनुहुन्छ सुप्रिभा खनाल, हिजो पनि विजेता, आज पनि एउटा मात्र उत्तर दिनुभएको छ। लक्ष्मी नेउपाने एउटा मात्र उत्तर दिनुभएको छ। र गोविन्द ढकाल एउटा मात्र उत्तर दिनुभएको छ। उत्तर दिने 15 जना साथी हुनुहुन्छ, होइन 15 जना साथी त हुनुहुन्न, तर 15वटा उत्तर आएको छ। 15वटा उत्तर मध्ये 2वटा उत्तर दिने 2 जना साथी हुनुहुन्छ र बाँकी 14 जना हुनुहुन्छ, के अरे 13 जना हुनुहुन्छ सम्भवतः। र विजेता सबै साथीहरू कृपया मेसेज बक्समा आएर आफ्नो फोन नम्बर छोडिदिनु होला। र जति सहभागिता जनाउनु भयो सबैलाई धन्यवाद छ। र जति सहभागिता जनाउन प्रयास गर्नुभयो तपाईँहरू सबैलाई धन्यवाद छ। आज प्रयास गरेर नथाक्ने साथी भोलि आइदिनु होला। यत्रो बुक छ, अब बुक लेख्ने यो दाई गलत हुनुहुन्छ भने म उहाँलाई नै जिम्मा दिन्छु, तर सही उत्तर दिने, सहभागिता जनाउने र 3600 देखाएको छ कमेन्ट, यो सही हो? म एकचोटि रिफ्रेस गर्छु। यो सही हो भने कृपया म एकचोटि लग गर्छु। 4000 पुगेको छ अहिलेसम्म कमेन्ट गर्ने सबैलाई। थ्याङ्क यू सो मच। यो दिमागी खेल हो, उत्तर नमिलेमा धुरुधुरु रुनु पर्दैन, मिलेमा यसलाई आधिकारिक रूपमा गेमको रूपमा मात्र लिदिनु होला भन्दै यो बसाइबाट म तपाईँको मनको साथी, म तपाईँकै सुख दुःख अनि हाँसो रोदनको साथी कमल सरगम छुट्टिन्छु। नमस्कार। तपाईँले मलाई फलो र लाइक गर्दै रहनु होला।